अब सिपाही भनेको सिपाही, सिपालु, पारखी, हिम्मतवाला, सिपाहीको फुल भयो सिपाही। अब सिपालु त छ, सिक्या पनि हो, तर शत्रु आएर हान्न टाँडिसक्यो, बन्दुकै बन्दुक पनि उठाएको, तर त्यो हान्ने तरिका चाहिँ जानेन भने के गर्ने? हान्नु पऱ्यो नि, पारखी हुनु पऱ्यो अनि हिम्मतवाला हुनु पऱ्यो भने जस्तै, त्यस्तै हामी बाइबलका के हौ? बाइबलका व्यक्तिहरू हौँ हामी त, बाइबलमा सिपालु हुनु पऱ्यो नि। अब शत्रुले आएर आक्रमण गर्न आँटिसक्यो, अघि भने जस्तै अब ए हो कि क्या हो भन्नेमा हुँदैन, हामी चाहिँ हानिहाल्न तयार हुनु पऱ्यो यहाँबाट। त्यसकारण अब बाइबलको बारेमा हामी राम्रो जान्नु पऱ्यो, अनि बाइबल परमेश्वरको वचन हो। बाइबल 66 वटा पुस्तक, क्यानन प्रमाणित गरिएको पुस्तक हो। 66 वटा पुस्तक हामीलाई थाहा हुनु राम्रो हुन्छ, नयाँ करार पुरानो करार कण्ठ हुनु आवश्यकता छ। अब बाइबलमा ल त हिजकियाको पुस्तक निकाल्नुहोस् त, हिजकियाको पुस्तक पुरानो करारमा पर्छ कि नयाँ करारमा भनेर सोद्धाखेरि सिधै पुरानो करारमा भन्नेपट्टि भयो भने त हिजकियाको पुस्तकै छैन, हिजकिया त राजा थिए। तर यसो सुन्दा त हिजकिया भने पुरानो करारमा को पुस्तक हो भने जस्तो लाग्छ नि त, होइन? इजिकियल भने जस्तै अर्थ अर्को भने जस्तै। त्यसैले कमसेकम 66 वटा पुस्तकलाई तपाईँले गीतबाट भए पनि कण्ठ गर्नुहोस् भन्ने छ है। सायद मलाई पछि लास्टमा एक्जाम गर्न दियो भने चाहिँ म त्यही लेख्नुहोस् भन्छु नि। हुन्छ, धन्यवाद। अब हामी अलिकति यहाँ तेस्रो बुदाको, हामी 7 वटा बुदा हेरेर यो क्लासलाई सिद्ध्याउँछौँ, र तेस्रो बुदाको अलिकति बाँकी खण्ड यहाँ छ। 2 कोरन्थी 5:21, मेरो किताब पुरानो हो त्यसकारण मिल्दैन तपाईँसँग पेज नम्बर। त्यसैले 4 बुदाभन्दा माथि यी पदहरू छन्, सानो अक्षरमा छ, मैले राम्रो गरेर तल हेर्नुपर्छ, यहाँ तपाईँसँग ठुल्ठुलो अक्षरमा छ त्यो किताब, हामी चाहिँ सानो बनाएको बेलाको परेको भएर सानो छ अक्षरहरू। अनि यहाँ 2 कोरन्थी 5:21 परमेश्वरले पापरहित येशु ख्रीष्टलाई हाम्रो पापको निम्ति बलि तुल्याउनु भयो, जसको कारण उहाँमा विश्वास गरेर हामी परमेश्वरमा धर्मी ठहरिन सक्छौँ। अहिले परमेश्वरले जब कुनै विश्वासीलाई हेर्नुहुन्छ तब उहाँले उसलाई पापी देख्नुहुन्न, तर उनीहरूको पापबाट धोइएका र सफा बनाइएको आफ्नो सन्तानको रूपमा देख्नुहुन्छ। उहाँले विश्वासीहरूलाई ख्रीष्टमा सदाको निम्ति धर्मी र सिद्ध भएको देख्नुहुन्छ। वाह, मैले लेखाएको छ त, हेर्नुहोस् वाह कसले हो एउटा, ए तपाईँहरू एउटा चितवनमा हामी एउटा मिटिङ भएको थियो, अनि त्यहाँ एकजना पास्टरले चाहिँ त्यो मिटिङको कन्क्लुजन अन्तिम दिनमा चाहिँ सब के बुझ्यो लेखेर ल्याउनु भने, कहिले कसैले गीत, कसैले कविता, कसैले के लेखेर ल्याउनु भन्नुहुन्थ्यो, उहाँले चाहिँ कविता लेख्नु भएको थियो, अनि लास्टमा वाह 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 फेरि अल्ला अनि भन्यो भने एकछिन अनि वाह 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 भन्नुहुन्थ्यो क्या। त्यसैले यहाँ चाहिँ वाह भन्ने कुरा छ, वाह भन्ने त्यसै आउँदैन, यो पुवा खाए जस्तो होइन, वाह वाह भन्ने कुरा चाहिँ एकदमै एकदमै गहन कुरा हो, गहकिलो कुरा हो, जहाँ केही भएपछि वाह आउँछ, होइन? त्यसै भन्ने कुरा होइन नि, त्यहाँ केही ठुलै घटना घटेको हुनुपर्छ भन्ने कुरा देखाउँछ, कि त नराम्रो घटना कि त राम्रो घटना। त्यसकारण यहाँ के भएर वाह आएको छ भन्दाखेरि, ख्रिस्टले सदा हामीलाई धर्मी देख्नुहुन्छ उहाँको आँखामा, उहाँको आँखामा, अनि यो हाम्रो लागि कति सौभाग्यको कुरा हो। ख्रिस्टको एउटै बलिले उहाँमा विश्वास गर्ने हामी हरेकलाई सदाको निम्ति सिद्ध बनाएको छ र उद्धार दिलाएको छ, कि सिद्ध बलिदानको कारणले गर्दा हामी सबैले ख्रिस्ट येशु प्रभुमा पूर्ण सिद्धता पाएका छौँ। जब तपाईँले उद्धार पाउनुहुन्छ त्यस समय तपाईँलाई परमेश्वरले एउटा नयाँ सुरुवात मात्र होइन तर त्यो एउटै उपहारमा तपाईँलाई अनन्त जीवन पनि दिनुहुन्छ, दिनुहुन्छ, अनन्त जीवन पनि दिनुहुन्छ। जब मगनी अर्थात् विवाह हुन्छ तब के हुन्छ, जब विवाह हुन्छ होइन, के अरे मगनी हुन्छ त्यसपछि विवाह हुने कुरा पक्का हुन्छ होइन। त्यसैले अनि विवाह भइसकेपछि के हुन्छ, आनन्द हुन्छ, अनि सुरुदेखि नै त्यो अब ओहो ओहो अनि त्यहाँ कल्पनाहरू गर्नु थाल्यो, कस्तो होला त्यो दिन, आहा त्यो दिन मेरो दुलहालाई भेट्दा, आहा त्यो दिन मेरो दुलहीलाई भेट्दा, यो खालको कुराहरू, अनि यो कुराले नै एक प्रकारले हामीलाई चाहिँ आनन्द दिने हो, वाह वाह ल्याउने कुरा हो। र जुन चाहिँ अब हामीले आज बिहान क्लास पनि हेर्दै थियौँ, ऱ्याप्चरको दिनमा हुन्छ, अनि त्यसपछि हामी सट्ट जान्छौँ, हाम्रो 7 वर्षको होइन हनीमन पिरियड छ, यो हाम्रो निश्चयता हो नि त, होइन? हनीमन पिरियड भनेर राखेको मैले त्यहाँ चाहिँ त्यो शब्द चाहिँ माथिको 7 वर्षलाई चाहिँ हनीमन पिरियड क्या, होइन? काहीँ विवाह भएपछि घुम्न जाने चलन आइसकेको छ नि अहिले, पहिलेदेखि नै टाढा देशमा, होइन? अनि हामी चाहिँ मगनी गरेर एपिसिएको 13-14 अनुसार छाप लगाइएका छौँ,
होइन बैना गरिएका छौँ। जब तुरै त्यहाँ फुकिन्छ हो जाऊ होइन, अनि त्यसपछि त्यहाँ टक्क हामी सब त्यहाँ जान्छौँ अनि सर झन् त्यहाँ परमेश्वरको उपस्थिति नजिकमा चाहिँ अनि येशु ख्रीष्ट दुला अनि मण्डली चाहिँ दुलै अनि त्यहाँ अरू जन्ती स्वर्गदूतहरू होइन अनि ढाङढाङ र ढुङढुङ तुरैहरू त्यहाँ बजेका, अनि त्यसपछि त्यहाँको 7 वर्षको आनन्द कति आनन्द होला। वा 7 वर्ष यहाँ चाहिँ बिजोग छ, तल चाहिँ कष्ट होइन महासङ्कष्ट, अनि हामी त्यो देख्छौँ अनि हामी माथि आनन्द गर्छौँ अनि त्यसपछि ख्रीष्टसँग त्यहाँ ख्रीष्टलाई हामी सम्पूर्ण रूपले जान्दछौँ। 7 वर्षमा येशु ख्रीष्टका चेलाहरू 3.5 वर्ष बस्दा त तिमीहरूले मलाई चिनेका भए पितालाई चिन्ने थियौ अनुभव प्रभुले होइन, 3.5 अब त्यहाँ 7.5 7 वर्ष अनि 7 वर्ष हामी सम्पूर्ण रूपमा हाम्रो दुलहा येशु ख्रीष्टलाई हामी चिन्छौँ, उहाँको योजना अनि वाह त्यहाँ हुन्छ अनि हामीलाई अनि उहाँकोसँग लुटुपुटु गर्छौँ हामी उहाँका दुलैहरू हौँ, यो हाम्रो निश्चयता हो। उद्धार पाउनुभन्दा पनि अर्को कुरा केही छ, त्यो महत्त्वपूर्ण कुरा छ, त्यो के हो? उद्धार पाएको कुराको निश्चयता। अनि यो निश्चयताले के दिलाउँछ हामीलाई? ख्रीष्टसँग एक हुने कुरा, ख्रीष्टसँग एक हुने कुरा। त्यो दिन ऱ्याप्चरमा होइन, पर हाफ्स टुडे आज नै होइन, एकदमै अहिले नै भइदिए पनि हुन्थ्यो, कोही कोहीले नभइदियो हुन्थ्यो भन्ला नि त, के होला होइन, नाफा गरौँला व्यापार गरौँला भन्नेहरू याकुबको पुस्तक अनुसार। तर मलाई पनि मेरै समयमा नभएर अहिले भइदियो हुन्थ्यो भन्ने लाग्छ, के को संसारको यता रहे होइन, अहिले भइदिए हुन्थ्यो भन्ने लाग्छ हामी सबैलाई। त्यो दिनको लागि हामी पर्खिराखेका छौँ, प्रभुलाई धन्यवाद होस्। अब 4 नम्बरमा हामी जान्छौँ, 4th बुधा। जब परमेश्वरले हामीलाई बचाउनुहुन्छ त्यसै बेला हामीसँग रहनको निम्ति उहाँले हामी आफ्नो पवित्र आत्मा हाम्रो हृदयमा बास गर्न पठाउनुहुन्छ र हामीलाई आफ्नो तुल्याउन छाप लगाउनुहुन्छ। त्यसकारण पवित्र आत्मा पाएकै रहनेछौ तिमीले भन्नु कसैले भन्छ भने, हामीले यो कुरा बताउनु आवश्यक छ कि हामीले पवित्र आत्मा विश्वास गरेकै दिनमा पाइसकेका छौँ, पवित्र आत्मा पाइसकेका छौँ। तर हामी दिनहुँ पवित्र आत्माले भरिनु चाहिँ पर्छ, पवित्र आत्माले हामी भरिनु चाहिँ पर्छ। तर पवित्र आत्मा पाउनु हामीले ल लियो ल पाओ भन्ने कुराहरू चाहिँ त्यो कसैले मान्छेले दिएर लिने अनि फेरि मान्छेले ल ल भनेर लगिदिने होइन। पुरानो करारमा चाहिँ पवित्र आत्मा आउँदै जाँदै गर्नुहुन्थ्यो र त्यही बेलामा दाउदले भजन सङ्ग्रह 51 भजन सङ्ग्रह 32मा होइन उनले त्यो गर्दाखेरि चाहिँ विशेष गरी भजन सङ्ग्रह 51मा उनले जुन लेखे भजन सङ्ग्रह 51 त्यहाँ त्यसैलाई गीत बनाइएको छ नि त, एक प्रकारको गीतै हो भजन सङ्ग्रह। अनि पवित्र आत्मा आउनुहोस् हामीमा भनेर गीत बनाएको छ नि, मलाई लैजाऊ तपाईँको चरणमा होइन, पवित्र आत्मा हो यो गीत चाहिँ। अहिले मण्डलीले गाउँदैछन् भने उनीहरूले खाँटी शिक्षालाई बुझेका छैनन्, ख्रीष्टले सिद्ध्याउनु भएको कामलाई बुझेका छैनन्। त्यो गीत चाहिँ त्यो पुरानो करार अनुसार हो, हामी मण्डलीमा त्यो गीत गाउँदैनौँ। पवित्र आत्माले भर्नुहोस् भन्ने कुरा चाहिँ ठिक छ, तर आउनुहोस् भन्यो भने चाहिँ पवित्र आत्मा छक्क पर्नुहुन्छ, फेरि यहीँ छु फेरि आउनुहोस् भन्नुहुन्छ, फेरि बाहिर पो आउनुहोस् भने हो कि फेरि हाम्रो निर्देशनमा पवित्र आत्मा बाहिर आउने, ल त ल भइगयो तैँले बोलाइस जान्छु भन्ने त होइन नि, कसैले बोलाउँदैन। त्यसैले पवित्र आत्मा चाहिँ हामीमा छाप लगाएर बस्नुभएको छ मुक्तिकै दिनदेखि नै, र उहाँ चाहिँ कहिले पनि हामीलाई उहाँले छोड्नुहुन्न त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। तर पाप गर्दाखेरि उहाँ दुखित हुनुहुन्छ हामीसँग, जहिले पनि जे कुरा पनि त माथिदेखि तल शिरदेखि पुछारसम्म हेर्नुभयो भने दुईवटा पाटोहरू छन् नि होइन, दुईवटा एक बाटो देब्रे बाटो दाहिने बाटो। अनि यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि हामीले पाप गर्दाखेरि हामीले गल्ती गर्न लाग्दाखेरि तपाईँ कसैले पनि यो अनुभव गर्नुभएको छ, एउटा मनले भन्छ यतातिरबाट भन्छ नगर नगर, अर्कोले भन्छ एक गर गर के फरक पर्छ, अर्को फेरि नगर्नुपर्ने थियो कि धन्दा भन्दै गरिन्छ, फेरि गरेपछि नगर त भनिरहेको थियो क्या यी भन्छ फेरि यताले होइन, सम्झाइरहेको हुन्छ यताबाट दुईवटाको द्वन्द्व हुन्छ जहिले पनि, शरीर र के अरे पुरानो पापी स्वभाव र आत्माको कुराको होइन, नयाँ मानिसको बिचमा द्वन्द्व चलिरहन्छ हाम्रो शरीरमा। त्यस कारणले गल्ती त्यहाँ हुँदा पवित्र आत्मा दुखित हुनुहुन्छ, अनि त्यस राम्रो हुँदाखेरि अनि फेरि पवित्र आत्मामा हामी एकदमै भरिएको अनुभव हामी त्यहाँ गर्न सक्छौँ, उहाँको निर्देशनअनुसार हामी चल्यौँ भनेदेखि। यसैले यो चाहिँ हामीले पक्का गरी थाहा पाउनुपर्छ कि यो चाहिँ हामीलाई छाप लगाएर मुक्तिको दिनमा नै ग्रहण गरेको समयमा नै हामीलाई दिइसकिएको छ। र पवित्र आत्माको विषयमा 3 ठाउँमा प्रेरितको पुस्तकमा लेखिएको छ र त्यही कुरा मान्छेहरू लिएर आउँछन्, त्यो कुरा चाहिँ हामीले यो पाठमा हामीले जान्नु आवश्यकता छ। प्रेरित 2 अध्यायमा, प्रेरित 10 अध्यायमा, प्रेरित 19 अध्यायमा मात्रै पवित्र आत्मा आउनुभएको र अन्य भाषा बोलिएको कुराहरू
हामी पाउँछौँ। पवित्र आत्मा पेन्तिकोसको दिनमा पहिलोचोटि आउँदै हुनुहुन्थ्यो, अनि सबै मानिसहरूले पवित्र आत्मा आउनुभयो भन्ने कुरा थाहा पाउनलाई 16 भन्दा बढी भाषामा त्यहाँनिर संसारमै बोलिने भाषाहरूमा अन्य भाषाहरू बोलेको कुरा हामी त्यहाँ देख्छौँ। प्रेरित 10 कर्नेलियसको घरमा जो अन्य जाति थिए र अन्य जातिहरूमा पनि पवित्र आत्मा आउनुहुन्छ, यहुदीहरूको मात्रै भन्ठान्ने थिए नि त यस ख्रिस्ट मुक्ति त यस यहुदीहरू बिचमा मात्रै, र अन्य जातिहरूको पनि हो भन्ने कुराको प्रमाणित गर्नको लागि त्यहाँ पवित्र आत्मा आउनुभएको र अन्य भाषा बोलिएको कुरा प्रेरित 10 छ। र प्रेरित 19 पावल प्रेरित हुन् भन्ने कुरा प्रमाणित गर्न, पावल चाहिँ प्रेरित होइनन् भन्ने कुरा थियो तर पावल पनि प्रेरितै हुन् है भन्ने कुराको प्रमाणित गर्नलाई प्रेरित 19 पवित्र आत्मा आउनुभएको अन्य भाषा पनि बोलिएको कुरा हामी पाउँ। त्यो बाहेक हामी अन्त अन्य भाषाको कुरो पनि पाउँदैनौँ, पवित्र आत्मा आउनुभएको कुरा पनि पाउँदैनौँ। त्यस कारण अहिले मण्डलीले अरू मण्डलीले हामीलाई पवित्र आत्मा नै मान्दैनन्, अर्थात् पवित्र आत्मा हामीले फेरि पाउनुपर्छ अनि हामीले अचम्मका कुराहरू गर्न सक्छौँ भनेर भनिरह्यो भनेदेखि त्यो चाहिँ हामीले सिधै यी पदहरूबाट उनीहरूसँग डिफेन्स गर्न सक्छौँ, हामी उनीहरूसँग भन्न सक्छौँ। बाइबलको कुरा चाहिँ हो, तपाईँले थपेको कुरालाई हामी पत्याउँदैनौँ, किनभने प्रकाशको पुस्तकको अन्तिम खण्डमा नथप्नु र नघटाउनु भनेर बन्द भएको छ भनेर हामीले भन्न सक्छौँ। प्रेरित 28 छ, प्रेरित 29 लेख्ने विश्वासीहरू हौँ भन्ने मण्डलीहरू पनि छन्। प्रेरित 29 विश्वासीहरू अरे, अहिलेका वर्तमान मण्डलीहरू चाहिँ विश्वासीहरू चाहिँ प्रेरित 29 लेख्ने अरे। अनि के भने भन्यो भने चाहिँ अब अहिले चाहिँ जस्तै अघि उहाँले पनि भन्नुभयो अनि ओहो पब यस्तो भयो अनि म त्यहाँ पुगेँ अनि त्यहाँ स्वर्गमा गएँ अनि त्यहाँ चाहिँ यो सानो कारणले पनि नरकमा गएको देखियो, यस्ता यस्ता कुराहरू अब होसियार रहनुहोस् भनेर ती सबै भएका कुराहरूलाई चाहिँ प्रेरित 29 राख्ने र बाइबलमा त्यहाँ प्रेरितको 28 लगेर त्यहाँनिर त्यहाँ एट्याच गरेर राख्ने 29 मिल्दैन। त्यस कारण जे भएको छ त्यो भइसकेको छ। प्रकाशको पुस्तक अहिले हामी पढ्दैछौँ, 3 कुरा जे भए जे हुँदैछ र जे हुनेछ, 3 कुरामा प्रकाशको पुस्तक समापन भएको छ। जे भयो जे हुँदैछ मण्डलीहरूमा हुँदैछ अनि अब हुनेछ हुन आउनेछ, त्यो कुरा भएपछि सिद्धियो, येशु ख्रीष्ट आएपछि सिद्धियो होइन। यी कुराहरू चाहिँ हामीले जान्नु आवश्यक छ। हुन्छ, यहाँ गलाती 4:7 पद पनि दिएको छ, विश्वासीको हृदयमा पवित्र आत्मा सदाको निम्ति बास गर्न आउनुहुने कुराले हामी उसलाई परमेश्वरकोले आफ्नो सन्तान र उत्तराधिकारीको रूपमा ग्रहण गर्नुभएको कुरालाई प्रकट गराउँदछ। उत्तराधिकारीको रूपमा होइन, यो भएको कुरालाई चाहिँ पक्का गराउँदछ। एफिसी 1:13-14 हामीले हेरिसक्यौँ, विश्वासीको अनन्त उद्धारलाई निश्चिन्तता दिलाउने, धन्यवाद चियाको पाराखी होइन तर उहाँले मलाई चिया ल्याइदिनु भयो, धन्यवाद धन्यवाद। विश्वासीको अनन्त उद्धारलाई निश्चयता दिलाउने परमेश्वरको थुप्रै कामहरूमध्ये पवित्र आत्माको छाप लगाउने काम पनि एक हो। 2 कोरिन्थी 1:22, Ephesians 1:13, Ephesians 4:30 यो कुरा बताइएको छ। हामी सबै पदहरू पढ्यौँ भने भ्याउँदैनौँ, त्यस कारण तपाईँले आफ्नो नोट तपाईँसँग ऱ्याप्चर नहुन्जेलसम्म रहिरहन्छ, राखिरहनु होला होइन, त्यसैले यहाँ हेर्न सकिन्छ। पुरानो करारको समयमा छापलाई विभिन्न उद्देश्यले प्रयोग गरिन्थ्यो, छाप एक आधिकारिक कागजात, उदाहरणको रूपमा विवाहको सम्झौता, कुनै कुरालाई जोगाउनको निम्ति सुरक्षा, उदाहरणको निम्ति येशूको चियानलाई रोमी सिपाहीहरूले छाप लगाएर राखेका थिए। अनि मती 27:66 यो कुरा देखिन्छ, छापको मुख्य धारणा भनेको आफ्नोपन प्रकट गराउनु हो। विश्वासीहरूलाई आत्माले छाप लगाउनु भनेको विश्वासीहरू परमेश्वरको आफ्नोपनमा भएकाहरू हुन् भनेर पहिचान गराउनु हो। अझै Ephesians 1:13 र Ephesians 4:30 हामीलाई बताउँदछ कि छाप विश्वासीहरूको अन्तिम महिमा नभएसम्मको लागि स्थायी हो। त्यसैले पवित्र आत्माद्वाराको विश्वासीहरूलाई हुने छापले आफ्नोपनलाई जोड दिने मात्र होइन कि यो सुरक्षा पनि हो, सुरक्षा पनि हो, किल्लाबन्दी गरिएको हो, पर्खाल लगाइएको होइन। सुरक्षालाई हामीले धेरै कुरा जस्तो भजन सङ्ग्रह 125 हामीले हेऱ्यौँ भने येरुसलेमलाई पहाडहरूले घेरे झैँ होइन, सुरक्षा दिए झैँ, अनि एरियो सहरलाई एरियोको पर्खालले सुरक्षा दिए जस्तै भने जस्तै हामीलाई पवित्र आत्माले सुरक्षा दिनुभएको, किल्लाबन्दी गर्नुभएको, छाप लगाउनु भएको होइन। यो यसरी हामीले पवित्र आत्मालाई बुझ्न सक्छौँ। र अब हामी पाँचौँ नम्बर बुदामा जानेछौँ, हामीलाई परमेश्वरले उद्धार गर्नुहुँदा येशूले हामी उहाँका बगाल भएको कुराको पनि निश्चयता दिलाउनुहुन्छ। बगाल भएको कुराको पनि निश्चयता हामीले पाउनुपर्छ। म चाहिँ येशू ख्रीष्ट गोठालो हुनुहुन्छ र भेडाहरूको बगालको एउटा भेडा म पनि हुँ, उहाँको शरीरको एउटा अङ्ग हुँ भनेर चाहिँ
यो कुराको निश्चयता हामीले पाउनु हुनुपर्दछ, हामीमा निश्चयता हुनुपर्छ र यो निश्चयता येशु ख्रिस्टले हामीलाई दिलाउनु हुँदछ। अनि कहिले भन्दा उद्धार गर्नु हुँदादेखि नै यो कुरा भएको छ, उद्धार हुँदा हामीले त्यही भएर थाहा पाउनु पऱ्यो क्या। मैले सुरुमै कस्तुरीको नाइटोको बासना उसले थाहा नपाए जस्तो हामी भौतारिनु हुँदैन भनेर भन्नुको कारण नै हामी चाहिँ हामी के भएका छौँ यही कुरा थाहा पाउनु निश्चित हुनु नै हो। र यहाँ पद छ, उहाँको उहाँको हामीसँगको निरन्तर सम्पर्कले हामीलाई असजिला परिस्थितिहरूबाट जोगाउन र छुटाउन सदैव निरन्तर क्रियाशील रहन्छ। हिब्रू 7:25 असजिलो परिस्थितिहरूमा पनि छुटाउन, मद्दत गर्न, गुहार गर्न, सङ्कटमा अति सजिलै पाइनुहुने परमेश्वर उहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। जोन बर्नहार्टले होइन, म चाहिँ बालुवाको उसमा त्यो अप्ठ्यारो भएर त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ एउटा एउटा मात्रै पाइला देखेँ, यस्तो बेलामा चाहिँ तपाईँले मलाई झन् त्याग्नु भएछ भनेर भन्दाखेरि होइन, त्यहाँ त मैले तिमीलाई बोकेको पो थिएँ त, त्यो एउटा एउटा पाइला त मेरो मात्रै थियो, सप्ठ्यारोमा चाहिँ दुईवटा पाइला अनि अप्ठ्यारोमा चाहिँ झन् एउटा एउटा पाइला, ओहो झन् एक्लै छोडिदिनु भएको। कहिलेकाहीँ हाम्रो बुझाइ चाहिँ यस्तो हुन्छ, तर परमेश्वरले त्यहाँ के भन्नु उत्तर दिनुहुन्छ, हो त्यहाँ सजिलोमा त हामी दुईजना सँगसँगै हिँडिरहेको थियौँ, मैले तिमीलाई हात समाएर डोराइरहेको थिएँ सजिलोमा, तर जहाँ अप्ठ्यारो आयो त्यहाँ तिमीलाई गाह्रो हुन्छ भने मैले बोकेँ। पवित्र आत्माले चाहिँ हामीलाई बोक्नुहुन्छ त्यसरी, जहाँ अप्ठ्यारो पर्दा, जहाँ सङ्कष्ट हुँदा, जहाँ हामीलाई समस्या पर्दा पवित्र आत्मा हामीसँग हुनुहुन्छ, त्रिएक परमेश्वरको एक भाग हामीसँग हुनुहुन्छ, येशु ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीलाई सधैँभरि परमेश्वरसँगै भएको महसुस हुन्छ। प्रियहरू, यो त ठुलो कुरा हो, महान कुरा हो, यो अनुभव, यो अनुभूति हामीले गरेनौँ भने, विश्वासीले गरेनौँ भने कसले गर्न सक्छ। सदैव भनेको के हो तपाईँलाई थाहा छ, हामीलाई हर समय जोगाउने, अन्त समय जोगाउने, अन्त समय। धेरैले जग्गा किन्छन् अनि त्यसपछि त्यहाँनिर घर नबनाउन् जेल चाहिँ अरूले त्यहाँ यताउति नगरौँ भनेर राम्रो कम्पाउन्ड लाएर एउटा गेट पनि राखेर जान्छन्, कति ठाउँमा देख्नु भएको छ, अनि कसैले तार सारले काँडाहरू लगाएर त्यहाँ जान्छन्, त्यो चाहिँ एउटा अन्तिमसम्म उसले फेरि आएर फर्केर त्यहाँनेरि के अरे घर नबनाउन्जेल, त्यहाँनेरि उसले प्रयोगमा नल्याउन्जेल चाहिँ त्यहाँ त्यसरी उसले सुरक्षित गरे जस्तै, जोगाए जस्तै गरेर यो जोगाउने काम, यसको लागि थुप्रै उदाहरणहरू चलाउन सकिन्छ जसरी पवित्र आत्माले हामीलाई गर्नुहुन्छ। उहाँका साँचो भेडाहरू कोही पनि नाश हुने छैनन् किनभने उनीहरू उहाँको पिताको हातमा सुरक्षित रहनेछन्। हिब्रू 10:27 होइन, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु, तिनीहरूले मलाई चिन्छन्, म तिनीहरूलाई सधैँभरि सुरक्षित राख्नेछु, होइन, मेरो हातबाट कसैले पनि तिनीहरूलाई खोसेर लान सक्ने छैन। यो येशु ख्रीष्टको प्रतिज्ञा हो, येशु ख्रीष्टको आवाज हो यो। अनि योभन्दा ठुलो कुरो हामीलाई के चाहियो र त्यसकारण परमेश्वरले हामीलाई उद्धार गर्नुहुँदादेखि नै उहाँको बगालमा भएको कुराको निश्चयता दिलाउनुहुन्छ। छैटौँ बुदा हाम्रो लागि एकदमै यो पनि धेरै महत्त्वपूर्ण बुदा छ। जब परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ तब उहाँले हामीलाई एउटा पवित्र प्रतिज्ञा दिनुहुन्छ, पवित्र प्रतिज्ञा दिनुहुन्छ कि हामीलाई उहाँको प्रेमबाट कुनै पनि कुराले र कसैले पनि छुटाउन सक्दैन। रोमी 8:38 परमेश्वरले तपाईँसँग अति पवित्र प्रतिज्ञा गर्नुभएको छ। यो रोमी 8:38-39 पाइन्छ कि विश्वासीको अनन्त सुरक्षाको निम्ति बाइबलमा लेखिएको सबैभन्दा सहभागिता जन्य खण्डहरूमध्ये एक यो हो, एक चाहिँ यो हो। केले? कुनै पनि शत्रुले, कुनै पनि व्यक्तिले, कुनै पनि कुराले। यहाँ हामीले 38:39 हेऱ्यौँ भने, रोमीको 8:38 हेऱ्यौँ भने, कुनै पनि उच्चाइले वा गहिराईले, भोकमारीले, चर्को घामले, झरीहरूले, हामी सबै कुरा यहाँ राख्न सक्छौँ होइन, कसैको थुकाई कुटाइले भनाइले, संसारबाट हामी के कुराको अपेक्षा गर्न सक्छौँ? यो संसारबाट हामी त संसारका होइनौँ, तर यो संसारबाट चाहिँ हामी के कुराको अपेक्षा गर्छौँ दिनौँ? सतावटको, घृणाको, ओहो मलाई त तिमीले गरे जस्तो त कहाँ भनेर कहिले पनि भन्दैन हाम्रो, तर कतिखेर हुन्छ हामीलाई सताउने, कतिखेर हुन्छ हामीलाई निन्दा गर्ने, हामीलाई त्यो गर्ने उनीहरू गर्छन्, त्यही अपेक्षा हामी गर्न सक्छौँ। राम्रो कुरा हामी कहिले पनि नगरौँ अपेक्षा, आफू ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो, होइन, हामी कहिले पनि नताकौँ राम्रो गर्छ संसारले, बरु हामी
त्यस्तै मात्रै आशा गरौँ, कहीँ कहीँबाट बरु कहीँ एउटा राम्रो पनि आउँछ कि, तर 100 मा 99 वटा हामी चाहिँ घृणा, सतावट, नराम्रो यही कुरा मात्रै हामी अपेक्षा गर्न सक्छौँ। तर यी सबै कुरा भए तापनि हामीसँग एउटा पवित्र प्रतिज्ञा के छ? पवित्र प्रतिज्ञा राखेको छ यसलाई, शब्द हेर्नुहोस् न, पवित्र प्रतिज्ञा। ख्रिस्टको प्रेमबाट कुनै पनि कुराले हामीलाई अलग गराउन सक्दैन, अलग गराउन सक्दैन। उचाइले गहिराइले थुप्रै कुराहरू यहाँ छन्। यी शत्रुहरूको पहिचान गर्नुहोस्। मृत्यु, यहाँ हेर्नुहोस्, अब एक एक गरिदिएको छ। मृत्यु, स्वर्गदूतहरू, वर्तमानका कुराहरू, पछि हुने कुराहरू, जीवन, प्रधानताहरूले, शक्तिहरूले, उचाइले, गहिराइले, त्यसपछि गएर अन्य सारा सृष्टिमा भएका कुनै पनि कुराले, कुनै पनि थोकले ख्रिस्ट येशूमा भएको हाम्रो प्रेमबाट, उहाँको प्रेमबाट हामीलाई अलग गराउन सक्दैन। यो शक्तिशाली छ, होइन त? आमेन, आमेन भनौँ न, सहमति जनाउन एकचोटि, आमेन। यो शक्तिशाली छ। पवित्र, पावलले पवित्र आत्माको प्रेरणामा कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन भनेर बताउँदछन्। यो पवित्र प्रतिज्ञा हो। यो कसरी सम्भव छ? किनभने जब कुनै व्यक्तिले येशूमा विश्वास गर्छ, उसका सम्पूर्ण पापहरू क्षमा हुने, उसका सम्पूर्ण पापहरू धोइएर आत्माको छाप लागेको हुने मात्र होइन, तर त्यो विश्वासी ख्रिस्टमा पिताको पक्षको व्यक्तिको रूपमा स्वीकारिन्छ र उसका पुराना पापहरूको लेखा नभएको नयाँ मानिसको रूपमा ग्रहण गरिन्छ। 2 कोरिन्थी 5:17 भन्दछ, हामी ख्रिस्टमा, जब हामी ख्रिस्टमा उद्धार पाउँछौँ, हामी के हुन्छौँ? हामी नयाँ सृष्टि हुन्छौँ। हामी नयाँ सृष्टि भएको छ, पुरानो कुरा सबै कुरा बितेको छ, सबै बितेको छ, सबै गएको छ। तपाईँ र म ख्रिस्टमा छौँ भने त्यो तपाईँको नयाँ अवस्था हो, र ख्रिस्टमा जे छ त्यो तपाईँमा पनि आउनेछ, जे छ त्यो आउनेछ, सर्नेछ। अस्ति भर्खर एउटा न्युज एकदमै हट न्युजको रूपमा भयो, त्यो के भयो, होइन हट न्युज, करेन्ट न्युज, जे भन्यो भने हुन्छ। विदेशमा बसेर आएको, बम्बई कि खै कता बसेर आएको एउटा केटा, अनि विवाह गर्यो। विवाह गरेपछि ए पश्चिमतिरको घटना हो, बर्दिया कतातिर हो, जे होस्, त्यसपछि विवाह गरिसक्यो, गर्यो, गर्दाखेरि उसलाई त्यो रोग छ भन्ने कुरो थाहा भएन। अनि जब उसको एउटा छोरा एउटा छोरी भयो, अनि त्यसपछि ऊ चाहिँ श्रीमान चाहिँ बित्यो, अनि श्रीमान बितिसकेपछि अनि गएर चेक गर्दाखेरि चाहिँ श्रीमतीलाई र उसको छोरालाई पनि त्यही रोग रहेछ, एड्स। अनि उसले गयो गयो, हामीलाई पनि खै यसरी भयो के भनेर त्यो चर्चा पाएको थियो त्यसले, अनि छोरीलाई चाहिँ थिएन। त्यसकारण यो चाहिँ के हो त? जे हो त्यो सर्यो, पिताको बाउको चाहिँ सर्यो। हामी चाहिँ परमेश्वरका हौँ, त्यसकारण हामीलाई चाहिँ त्यो कुरा जे पिताको छ त्यो हामीमा सरेको छ, प्रियहरू सरेको छ, उहाँको बिउ हामीमा आएको छ, त्यसकारण सरेको छ। त्यसैले हामीमा कतिवटा कुरा, संसारिक कुराहरू अब मर्न थाल्दछन्। जब त्यो बिउ बढ्न थाल्दछ भने अरू मर्नु परेन, अरू पाखा लाग्नु परेन, होइन? त्यहाँ आउन त सामा पनि सँगसँगै आउँछ, अरू झारपात पनि आउँछ, तर त्यहाँ उखल्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, अनि हामी चाहिँ एकदम लक्ष्यतिर, परमेश्वरको होइन महिमा गर्नेतिर, पवित्रीकरणतिर हामी गइराखेका हुन्छौँ, अनि परमेश्वरलाई यो चाहिँ मनपर्छ। त्यसैले यो जे छ त्यो पिताको, त्यो हामीमा सरेको हुन्छ, अनि उद्धार त्यति बेला मात्र घुम्न सक्छ। तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँको उद्धार त्यति बेला मात्र घुम्न सक्छ जति बेला ख्रिस्टको सम्बन्ध पितासँग टुट्छ। पिता र पुत्र आजदेखि झगडा गरे है, दुईवटा परमेश्वर भए भनेपछि मात्रै हाम्रो पनि उद्धार घुम्छ। अब पिताले को योजनालाई पुत्रले पुरा गर्नुभएको होइन भने चाहिँ अब पिताले भन्नु होला, मैले तँलाई पठाएको भएर पो यस्तो भएको त, तैँले गरेर हो र, मैले गएर क्रुसमा मरेर पो यो कुरा गरे, तपाईँ गाह्रो स्वर्ग छोडेर। अब जब उहाँहरू बिचमा त्यो द्वन्द्व चल्छ, उहाँहरू बिचमा दुईवटा ईश्वरको रूपमा त्यहाँनिर ऊ आउँछ होइन, विभाजन आउँछ, तब मात्रै हाम्रो उद्धार पनि अब पिताले गरे हो कि पुत्रले गरे हो, उहाँको योजनाभित्र थियौँ कि हामी ख्रिस्टको होइन सिद्धिको कार्यमा बाट हामी भयौँ भन्ने विषयमा हाम्रो उद्धारको पनि कन्फ्युजन त्यहाँ आउनसक्छ। अब नरक जाने कि स्वर्ग जाने अनि हामी, तर जब पिता र पुत्र एक हुनुहुन्छ भने हामी पनि उहाँमा एक छौँ, हामी हाम्रो हैसियत स्वर्ग हो, हामी यो कुरामा निश्चित हुन सक्छौँ, हामी हाम्रो उद्धार कहिले पनि घुम्न सक्दैन। यो एकदमै शक्तिशाली कुरा हो। जति बेला ख्रिस्टको सम्बन्ध पितासँग टुट्छ, जुन पूर्णता असम्भव पनि छ, यो
यो हुनै नसक्ने हास्यास्पद कुरा हो। योहन्ना 10 को 30 मा बताइएको, किनभने तपाईँ ख्रिस्टमा हुनुहुन्छ, हाम्रो अनन्त सुरक्षा एक स्थानमा होइन तर एक व्यक्तिमा हो, उहाँको नाउँ येशु हो, तपाईँ येशुमा हुनुहुन्छ त्यसैले सुरक्षित पनि हुनुहुन्छ। अन्तमा हाम्रो सुरक्षाको बारेमा धेरै लामो सूची तयार पार्न सकिन्छ, हाम्रो सुरक्षाको बारेमा धेरै लामो सूची पनि तयार पार्न सकिन्छ। अन्तिम बुदा 7 नम्बर यहाँ छ हामीसँग। जब परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ, उहाँले हामीलाई उहाँको परिवारमा आत्मिक रूपमा ग्रहण गर्नुहुन्छ, उहाँको परिवारमा आत्मिक रूपमा ग्रहण गरिन्छ। जुन दिन एउटा पापीले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, त्यो दिन स्वर्गमा ठुलो आनन्द हुन्छ, भोज हुन्छ, त्यहाँ वाह वाह हुन्छ। त्यहाँ कसरी हुन्छ त हामी 7 वर्षको हनिमन पिरियडमा याद गर्छौँ, किनभने यहाँ त्यतिखेर केही व्यक्तिहरूले येशू ख्रीष्टलाई विश्वास गर्नेछ महासङ्कष्टमा, अनि माथि हाम्रो दिनकै भोज हुनेछ। उता त पितासँग भएको भोज, अनि के अरे यसो आफ्नो दुलहासँग भएको भोज सँग आनन्द गरिरहेको अवस्थामा, अनि बिहा गरेर हनिमन मनाउने कुराको आनन्द छुट हुँदाहुँदै त्यहाँ खाना खान पनि बोलाउँछन् नि फेरि कति ठाउँ, ओहो आज ज्वाइँ साब र छोरी ज्वाइँ यता आउनु पर्यो, आज उता आउनु पर्यो, ल आज हाम्रो घरमा खाना खान, अनि त्यहाँ गयो आमा म यति हुन्छ कि त्यो सबै कुरा खानै सकिँदैन। एकचोटि मैले पन्जाबी ज्वाइँलाई खाना दिएको देखेको थिएँ, त्यहाँनेरि त्यो एकजना यसरी बसिया थियो ऊ, अनि उसको कचौरा र उहरू चाहिँ संसारै अगाडि सबै थियो क्या, अब कुन चाहिँ खानु भयो, त्यो एक एक घाँस मात्रै टिपेर सबै चाख्थ्यो भने मात्रै पनि उसले त्यो उसको पेट 3 पेट भरिनेछ त्यति धेरै मेजमा। अब त्यस्तै अनि त्यहाँ चाहिँ जब हामी त्यो हनिमन पिरियडमा त्यो आनन्द गरिरहेको बेलामा, यहाँ तल एउटाले ग्रहण गरेको बेलामा वाह त्यहाँ कस्तो हुन्छ हामी त्यतिखेर अनुभव गर्न सक्नेछौँ। थुप्रै अनुभवहरू त्यहाँ हुन्छ हनिमन पिरियडमा। त्यसपछि हामी दोस्रो आगमनमा उहाँसँग आएर यहाँ पृथ्वीमा कुन कुन ठाउँमा राज्य गर्ने, कहाँको पेट्रोल मन्त्री को हुने, कहाँको होइन गृहमन्त्री को हुने, के कहाँ हुने, यो सबै पनि त्यहाँ निर्धारण हुन्छ त्यही बेलामा, त्यही हुन्छ हामीलाई थाहा भइसकेको हुन्छ त्यो। अनि त्यसपछि उहाँसँग हामी आउँछौँ, सेतो घोडामा उहाँ आउनुहुन्छ जैतुन डाँडामा, त्यसपछि हामी पनि उहाँसँगै आउँछौँ, त्यसपछि पृथ्वीभरिको राजा उहाँ हुनुहुन्छ, हामी चाहिँ विभिन्न प्रान्तका होइन विभिन्न प्रान्तका हामी चाहिँ के हुने हौ त्यो चाहिँ अहिले हामीलाई थाहा छैन, त्यही बेलामा त्यो पनि हामीलाई बताइनेछ त्यो रहस्य पनि। त्यसकारण त्यो आनन्द हामी त्यतिखेर महसुस गर्छौँ, अनि अहिले चाहिँ त्यहाँ कस्तो आनन्द हुन्छ त एउटा पापीले येशू ख्रीष्टलाई ग्रहण गर्दा, त्यो चाहिँ अद्भुत कुरा हो। यो चाहिँ 7 नम्बर बुदामा अलिकति पढ्ने बित्तिकै मैले यहाँसम्म पुगेछु होइन। जब परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ, उहाँले हामीलाई उहाँको परिवारमा आत्मिक रूपमा ग्रहण गर्नुहुन्छ, उहाँले हामीलाई सन्तानको रूपमा स्वीकार गरेर जीवनको पुस्तकमा नाम गरेको पुस्तकमा हाम्रो नाम स्थायी रूपमा नै लेख्नुहुन्छ। अहिले तपाईँले जीवनको पुस्तक भन्ने एउटा फिल्म हेर्नुभयो भने, मैले पनि धेरै समय मोबाइलमा राखेँ अनि अरूलाई देखाउन हिन्दूहरूलाई देखाउन चाहिँ ठिक छ त्यो होइन, यसो डर देखाएर भए पनि त अब के गर्नु त, कहिलेकाहीँ कहिले पास्टर बाबाले के हिजो लाजमा हुन्थ्यो त्यसरी नै ल्याएर भए पनि अनि फेरि सत्य त चिनाउँदै लानु पऱ्यो नि त भन्ने सन्दर्भमा चाहिँ त्यो ठिक हुनसक्छ, तर जीवनको पुस्तक चाहिँ सरासर गलत छ, किनभने त्यो चाहिँ यहाँ तिम्रो पुस्तक रहन्छ के अरे उरहन्छ जाऊ भनिरहँदा त्यहाँनेरि हुँदैन, किनभने अब अरू मानिसहरूको नआउनु ठिक छ तर जीवनको पुस्तकमा बाट के अरे विश्वासीहरूको पनि नाम लेखेर फेरि काटिने भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ गलत हुनसक्छ। त्यसैले यहाँ त्यो पुस्तकमा हाम्रो नाम उहाँले स्थायी रूपमा त्यहाँ लेख्नु पनि हुनेछ, आत्मिक रूपमा आफ्नो सन्तानको रूपमा उहाँले स्वीकार गरिसकेपछि। हामी यी पदहरू पढौँ, योहन्ना 1:9-13। जब हामीले येशूलाई उहाँको नाउँमा विश्वास गरेर हाम्रो पिताको रूपमा ग्रहण गर्छौँ, हामी परमेश्वरको परिवारमा आत्मिक रूपमा जन्मेका हुन्छौँ। पहिलो योहन्नामा हामीले पढिसकेका छौँ भर्खरै हिजो अघिल्लो हप्तातिरको क्लासमा। त्यसपछि योहन्ना 3:1-9 अनि 16 यो खण्डमा येशूले एकजना निकोदेमस नाम गरेको धर्मगुरुसँग कुराकानी गर्नुभएको हामी पाउँछौँ। निकोदेमसले आश्चर्य कर्महरूको बारेमा जान्न चाहेका थिए, त्यस क्रममा येशूले भन्नुभयो उनले आश्चर्य कर्मको बारेमा जान्न चाहन्छन् भने उनी आफै नयाँ गरी जन्मेको हुनुपर्छ, शाब्दिक रूपमा स्वर्गबाट जन्मेको। अब जब निकोदेमसले येशूलाई येशूको अर्थ यसको अर्थ सोधे, येशूले तिनलाई भन्नुभयो जसरी उनी आमाको कोखबाट शारीरिक रूपमा जन्मिए उनले पनि उद्धार पाउन र स्वर्गमा प्रवेश पाउनको लागि आत्मिक जन्म पनि हुनुपर्नेछ। जहिले पनि हामीले हेर्ने भने विश्वासी दुईचोटि जन्मिन्छ एकचोटि मर्छ, विश्वासी दुईचोटि जन्मिन्छ एकचोटि मर्छ। दुईचोटि जन्मिनु राम्रो कि दुईचोटि मर्नु राम्रो? त अब अविश्वासी चाहिँ अर्थात् ख्रिस्टलाई ख्रिस्टविहीन मान्छे चाहिँ जो छ ऊ चाहिँ दुईचोटि मर्छ एकचोटि जन्मिन्छ, कसरी भन्दाखेरि माफ गर्नुहोस् यसलाई
स्विच अफ गर्नुपर्ने भयो, बिर्सेछ। अनि दुईचोटि जन्मेर एकचोटि मर्नु राम्रो कि दुई एकचोटि जन्मेर दुईचोटि मर्नु राम्रो? होइन, दुईचोटि जन्मिनु राम्रो। हामी चाहिँ एकचोटि, निकोदेमसलाई यही कुरा प्रभुले भन्नुभएको थियो कि तिमी जसरी आमाको गर्भबाट एकचोटि जन्म्यौ अब फेरि नयाँ गरी जन्मिनुपर्छ, यो कुरो अचम्म नमान भनेर प्रभुले भन्नुभयो। तर फेरि अब म छिर्नु त आमाको गर्भमा भनेको छु, साधारण अक्षरस बुझाइ थियो, तर उहाँले चाहिँ त्यसलाई केस कुनमा भन्नुभएको थियो, आलङ्कारिक रूपमा, होइन हो त, अक्षरस त्यसरी भन्नुभएको होइन, तर नयाँ गरी जन्मिने कुरा चाहिँ जो ख्रिस्टको नाउँमा ग्रहणद्वारा हुन्छ, आफ्नो पाप स्वीकारद्वारा हुन्छ, त्यो बताउन खोजिरहनु भएको थियो। त्यसैले अब प्रष्ट हुनुपर्छ यो विषयमा कि हामी दुईचोटि जन्मिसकेका छौँ, अब एकचोटि मर्छौँ, त्यो के हो? शरीरलाई छोड्ने बेलामा अलिक कष्ट चाहिँ हुन्छ है, कसैलाई के भएर होला, कोही दुर्घटना भएर होला, कोही विभिन्न रोग लागेर होला, अनि त्यतिखेर हेत्तरे प्रभु, अरू विश्वासीले कहिलेकाहीँ यसरी भनेको सुनिन्छ होइन, हेत्तरे प्रभु, यत्रो विश्वास गरेर पनि के गर्नु त, आज मलाई यत्रो क्यान्सर लगाइदिने के भयो त, उहाँ त्यत्रो कुरा पाइरहेछ, यहाँ त एउटा न्यू भएर त जानै पर्यो नि, अब क्यान्सर नलाए जे लाएर भयो भने जानै पर्यो। त्यसै कारणले जे सुकै होस् त्यो बेलामा हामीले कहिले पनि ख्रिस्टलाई गनगन गर्नु हुँदैन, जे सुकै भएर हामी जाउँ धन्यवाद, होइन, त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। त्यसैले हामी एकचोटि शरीरलाई छोड्ने बेला अलिक गाह्रो हुन्छ, त्यो मर्दैछौँ, तर अब दुईचोटि जन्म भइसकेको छ। अब कति मानिसहरू चाहिँ दुईचोटि मर्दा कति गाह्रो होला, एकचोटि शरीरमा त्यसपछि फेरि अर्को पटक मर्ने भन्ने कुरा चाहिँ, त्यो नरकमा असाध्य पीडा छ। त्यसपछि पानीले परमेश्वरको वचनको सङ्केत गर्दछ, आत्माले परमेश्वरको आत्माको, यो विषयको 13 ले नयाँ जन्म कसरी हुन्छ भन्ने कुराको बारेमा बताएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार वचन सुन्यौ र उहाँमा विश्वास गर्यो, उहाँमा नै आत्मामा जन्मेर तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएका थियो। 1 पत्रुस 1:3-5, जब हामी फेरि जन्मन्छौँ हामी परमेश्वरको आफ्नै सन्तान हुन्छौँ र हामीले परमेश्वरलाई हाम्रो स्वर्गीय पिताको रूपमा पाउँछौँ, परमेश्वरको स्वर्गीय सहर हाम्रो आफ्नो घरको रूपमा पाउँछौँ। यूहन्ना 14:21-26 र हामीले उत्पत्ति 1:2-3 अध्यायमा जे जे गुमाएका छौँ फेरि प्रकाश 20:21-22 अध्यायमा पुनः प्राप्त गर्नेछौँ, होइन, त्यो चाहिँ पुनः प्राप्त गर्नेछौँ भनेर हामीले थाहा पाउँछौँ। अझै जसरी एउटा बालक हाम्रो सांसारिक समाजमा जन्मेपछि उसलाई समाजको सदस्यको रूपमा लिइन्छ, त्यसरी नै कुनै मानिसले ख्रिस्टमा विश्वास गरेपछि उसलाई परमेश्वरको धर्मपुत्रको हैसियत प्रदान गरिन्छ, उसको नाम स्वर्गीय महिमाको थुमाको जीवनको पुस्तकमा लेखिन्छ, प्रकाश 21:27, लुका 10:20, प्रकाश 13:8, फिलिपी 4:3, यी खण्डहरूले पूर्ण तथ्यलाई उजागर पार्दछन्। यो महत्त्वपूर्ण सत्यलाई समापन गर्ने बेलामा तपाईँको ख्रिस्टियन जीवनमा उद्धारको र अनन्त जीवनको निश्चयता 100% हुन किन आवश्यक छ त? दुईवटा कुरा छन् यसमा, 100% हुन किन आवश्यक छ त? दुईवटा कुरा छन् यसमा पनि, 7 बुदाको 7 नम्बर बुदाको 2 कुरा हेरेर अन्तिम गर्छौँ हामी पाठलाई। किन चाहिँ यो 100% हुन आवश्यक छ त? उद्धारको र अनन्त जीवनको निश्चयता 100% हुनु पऱ्यो नि त हामीलाई, 99% भएर पनि हुँदैन, त्यो 1% मात्रै हामीमा भएन, कन्फ्युज भयो भने पनि हामी वारेन्टी मात्रै हुन्छ, ग्यारेन्टी नहुन सक्छ। त्यस कारण 100% ओ अहिले नि म मरेँ भने पनि म स्वर्गमा हुन्छु। भूकम्प आयो अहिले यहाँ, पहिले हामी तपाईँले हेर्नुहोस् फ्यान हल्लिन थाल्छ भूकम्प आउने बित्तिकै, याद गर्नु होला, त्यसबाट बेला बेला फ्यान हेरेर होला, अलिअलि हल्ले जस्तो अनुभव भयो, हो कि होइन भनेर, होइन, अनि भाग्न भ्याइएन, अब जम्मै दौड्दो, अब यहाँ पहिलाको पनि त्यस्तै कन्डिसन थियो, अनि पुरा चियरहरू गरेर त्यहाँ थुप्रो लाग्यो, त्यहाँ निस्किनु भन्नु कहीँ हुँदैन, पिल्लरलाई समाउँछु भन्नु पिल्लरै उकेर आउँला जस्तो गर्छ, यसो पार्छ उसो पार्छ, केही गर्न स्थिरै हुन सकिएन। त्यसपछि पुरा कोलाहल भयो, कति मान्छेहरू निस्क्यो, कतिजना निस्किनै सकिएन, अब निस्किने निस्किहाले, निस्किँदै चाहिँ कतिजना भर्याङमा छोपिए, कति बाहे होइन ठुलो आयो त पहिलाको भन्दा अभाव कुरा गरेको, त्यसपछि कोही कोही बाहिर आँगनमा पुग्न भ्याए, कोही त्यही प्यासेजतिरै सब थिच्यो, कोही यस यहीँ आएर यहीँ थिच्यो, केही फरक पर्दैन, केही फरक पर्दैन, हामी स्वर्गमा छौँ, भइसकेका छौँ, अहिलेदेखि भइसकेका छौँ, नमरे पनि हाम्रो पोजिसन त्यही हो, त्यस कारण अहिले म मरेँ भने पनि मेरो घर त्यहाँ हो भनेर हामी हुन्छ। अनि कतिचोटि बाहिरतिर गयो भने म घर पुगेकै छैन, पछि घर पुगेपछि फोन गर्छु है भन्छन् मान्छे, वास्तवमा घर पुगेन भने के हुन्छ त त्यहाँ, साह्रै अहिलेको जो बस्ने ठाउँ हो त्यहाँ पुगेन भने के हुन्छ त, पुग्छु त भनिरहेको हुन्छ नि, जो म यति दिनपछि आउँछु भनिरहेछ नि त,
तर आएन भने के हुन्छ? बाटैमा ऊ गयो भने के हुन्छ? ऊ वास्तविक घरमा चाहिँ पुग्छ। आमेन। वास्तविक घरमा चाहिँ ऊ पुग्छ, त्यो कुरालाई कसैले रोक्दैन। अब यो सातौँ नम्बरको दुईवटा कुरा हामी हेर्छौँ, यो किन शत प्रतिशत हामीमा उद्धारको र अनन्त जीवनको निश्चयता हुनुपर्छ त? शत प्रतिशत भन्दा दुईवटा कुरा, नम्बर एक, विश्वासीको आत्मिक स्वास्थ्यको निम्ति आत्मिक स्वास्थ्य हुनु पऱ्यो नि। हामी आत्मिक रूपमा एकदमै बिरामी छौँ भने हामी कसरी निश्चित हुन सक्छौँ? त्यसकारण हाम्रो आत्मिक स्वास्थ्यको निम्ति हामी निश्चित हुनु आवश्यक छ। त्यो भनेको के हो? हामी पूर्ण रूपमा ढुक्क हुनलाई, पूर्ण रूपमा ढुक्क हुनलाई, जब यहाँ परमेश्वरको परिवारको परिवारमा जन्मेको एउटा बालकले हुर्कँदै जाँदा ऊ त्यस परिवारको सदस्य हो भने थाहा नभएको कुरालाई तपाईँ कल्पना गर्न सक्नुहुन्छ भनेर यहाँ त्यहाँ सायद एक दिन ऊ धेरै बदमास, अनागाकारी, विद्रोही बनेर त्यो परिवार बहिष्कृत भएको होला। कैयन समयपछि उसले पश्चाताप गरेर त्यो परिवारमा फेरि आउँछ र उसलाई फेरि त्यो परिवारमा स्वीकार गरिन्छ। उसले फेरि आफ्नो सुत्ने कोठा, आमा बुवा, भाइ बहिनीहरू सबै पाउँछ। त्यसको केही समयपछि ऊ फेरि परिवारबाट बाहिरिन्छ, पटक पटक बाहिरिन्छ, होइन? र त्यो फेरि आमा होइन, के अरे, र त्यो मेरो आमा होइन, त्यो मेरो बाबु होइन, त्यो मेरो भाइ होइन, त्यो मेरो बहिनी होइन, र त्यो मेरो घर पनि होइन भन्न थाल्यो भने यस्तै कुरा सधैँ भइरह्यो भने त्यो के, त्यो कति नराम्रो कुरा हो? कल्पना गर्नुहोस् त, त्यो कति नराम्रो कुरा हो एक हिसाबले। तर पनि के होइन भनेको भरमा उसको कानुनी रूपमा ऊ होइन त? फेरि एक दिन ऊ आएर ए मेरो अंश चाहियो भनेर भन्यो भने दिनुपर्छ। होइन भनेर हिँड्या त हो, तर फेरि आयो भने उसले कानुनगत हिसाबमा उसले पाउँछ। त्यसकारण हाम्रो चाहिँ स्वर्ग घर पक्का हो। हाम्रो आत्मिक स्वास्थ्यको निम्ति यो जरुरी छ, यो थाहा पाउनु जरुरी छ। त्यसै गरी आफूहरू परमेश्वरको सन्तान भएको निश्चयता नभएका, यस्तै नराम्रो अवस्था भएका क्रिस्चियनहरू मैले देखेको छु। अब हेर्नुहोस्, एकछिन हामीले यहाँ ध्यान केन्द्रित गरौँ। आफ्नो आत्मिक अवस्था नराम्रो भएको बिग्रेको क्रिस्चियनहरू मैले धेरै देखेको छु भनेर यहाँ लेखिएको छु। हामीले पनि देखेका छौँ, अघि पनि हामीले अलिकति व्याख्या गऱ्यौँ। मैले पनि एकजनाको उदाहरण लिएर आएँ। होस्, कति गाह्रो भइसक्यो, होस्, अब यो 10 वर्षसम्म पछ्याएँ, 10 वर्षसम्म म विश्वासी भएँ, अब छोड्दै, अब के को छोड्नु? पास्टर कसले, पास्टरवाले नै भनेको छ होइन, क्षमाकै थिएन के छोड्नु? त्यो मान्छे चाहिँ अब उद्धार पाएकै होइन, त्यो त्यही केमा लागे हो, उयो त्यही नोकरी टोकरी छोकरी केमा आएको हो, त्यो मध्ये पाएन भनेर ऊ सिम्पल रूपमा लिएको। नत्र साँच्चीकै उद्धार भएको मान्छेलाई, पवित्र आत्मा आएर बसेको मान्छे, उसले कहिले ख्रिस्टलाई छोडेर छोड्छ? ख्रिस्टले छोड्नु हुन जहाँ गए पनि उसले छोडेर छोडिन्छ? छोडिँदैन। त्यसकारण यो चाहिँ होइन। यस्तो खाले क्रिस्चियनहरू थुप्रै हामी पनि देख्न सक्छौँ र उनीहरूलाई हामीले भन्न सक्छौँ, तिमीले ख्रिस्टलाई समातेकै रहन्छौ, के को छोड्नु? त्यसकारण तिमी समात बाबु, बरु अलिअलि कुरा त थाहा पायो, जानकारी त भयो, यसलाई चाहिँ हो मेरै लागि भनेर तिमीले पक्र भनेर हामीले भन्न सक्छौँ। परमेश्वरको उद्धारको अनन्त उद्धारको अनन्त सुरक्षाको शिक्षा नसिकाइएको कारणले उनीहरूको परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको बारेमा उनीहरू सधैँ असुरक्षित महसुस गर्छन्। यो कुरा नसिकाइएको कारण र नजानेको कारण सधैँ असुरक्षित, घरबाट बाहिर निस्किए कि म त लै मेरो ठेगान के हुने हो, भरे अलि हावा हुन्नरी पनि चलेको छ, बिजुलीको पोल लड्यो भने होइन, बिजुलीको पोल ओ त्यहाँ जडीबुटी तेर्छु हिँड्दा ठुल्ठुलो, अहिले छैन, रुख छन्, एउटा रुख आँधी बेहोरले लडायो भने चाहिँ फेरि म नफर्किन पनि सक्छु। यो प्रकारको असुरक्षित महसुस, त्यहाँ लडेर मरे किचे भने पनि तिमीहरू ढुक्क हौ, मेरो परिवार, मेरो प्रिय श्रीमती, हामी सँगै स्वर्गमा हुन्छौँ, म 2-4 वर्ष अगाडि जाँदै गर्छु, तिमी 2-4 वर्ष पछाडि आउँछौ, भेट हुन्छ। यो प्रकारको सुरक्षित महसुस हामीले गर्नु पर्यो। असुरक्षित महसुस गरेर बिलख बन्दमा पर्ने होइन, धेरैजना बिलख बन्दमा पर्छ होइन, के हुने होला, हेर तिमी गयो भने त म त एक पल पनि बाँच्न सक्दिनँ होइन, एक पल पनि बाँच्न सक्दिनँ। यो पनि यो यस्ता डायलगहरू इसाईहरूको लागि पनि व्यवहारिक हुनसक्छन् होइन। त्यस कारणले यो केही पनि होइन प्रियहरू, हामी चाहिँ पक्का हुनु जरुरी छ, आत्मिक स्वस्थ हुनु हामी आवश्यक छ, सुरक्षित हुनु आवश्यक छ, असुरक्षित महसुस हामीले गर्ने होइन, केही फरक पर्दैन। इजरायलमा मेरो श्रीमती छ भने होइन, चाइनामा श्रीमान छ भने के फरक पर्छ? जहाँ जो जे भए पनि केही फरक पर्दैन, परमेश्वर हुनुहुन्छ र हाम्रो मिलन हुन्छ भन्ने कुरामा हामी त्यसरी हुनुपर्छ। उनीहरूको पाप असुरक्षित महसुस गर्छन्, उनीहरूले पाप गरेमा वा अनागिकारी भएमा आफ्नो उद्धारलाई गुमाउँछन् कि भन्ने भए होइन, भए
फिक्री चिन्ता डर लिइराखेका हुन्छन्। यो विषय एउटा विश्वासीले पाप गरेमा के हुन्छ त भन्ने कुरा अर्को कक्षामा समेटिनेछ, अर्को कक्षामा छ। पाप गरे भने के हुन्छ त्यो कुरा चाहिँ बुझ्नु आवश्यक छ विश्वासीले। त्यहाँ ताडना, त्यहाँ अनुशासन, कुन कुन अनुशासनका प्रक्रियाहरू के हुन् त्यो चाहिँ अर्को पाठमा हामी हेर्छौँ। परमेश्वरको सन्तानले पाप गर्यो भने के हुन्छ त भन्ने विषयमा बाइबलले प्रश्नसँग बताउँछ। परमेश्वरले तिनीहरूलाई अनुशासनमा राख्नुहुन्छ, हिब्रू 12:5-10 बताइएको छ, र स्वर्गमा उनीहरूले इनाम गुमाउनेछन्, तर उनीहरूले कहिल्यै र कुनै हालतमा पनि उद्धार गुमाउने छैनन्। कुनै हालतमा पनि उद्धार गुमाउने, उनीहरू अनन्तसम्मको लागि सुरक्षित रहन्छन्। पहिलो कुरा। दोस्रो कुरा, विश्वासीको आत्मिक फल र गवाहीको निम्ति, विश्वासीको आत्मिक फल र गवाहीको निम्ति हामी निश्चित हुनुपर्छ। के तपाईँ आफैलाई नै उद्धार र स्वर्गीय हैसियतको निश्चयता नभइकन पनि उद्धार पनि तपाईँ प्रचार गर्न चाहना गर्नुहुन्छ र महान प्रचारक बन्न सक्नुहुन्छ? यो असम्भव छ। आफैलाई निश्चयता छैन, आफै त महादेव उद्धानो पर कसले देला बर भन्ने एउटा उखान छ नि, होइन? आफै त ग्यारेन्टी छैन, निश्चित छैन। अनि अर्कालाई हामी केही भन्न सक्छौँ, हो नै हो जस्तो गरी हामी भन्न सक्छौँ। अहिले देखेर आएको, मैले सन सिटीमा एक्सिडेन्ट भएको एउटा मान्छेको घुँडा खुस्किया हो, मैले देखेर आएको अनि पो म भन्न सक्छु। अनि देखेँ त्यहाँ सन सिटीमा एक्सिडेन्ट भयो अरे, भयो अरे, के भयो त, खोइ के भयो, के भयो, के भयो, के भयो, आफैलाई के भयो थाहा छैन। अनि अर्को मान्छेलाई के भयो, खोइ के भयो, के भयो, उसको जवाब के जान्छ, के भयो, के भयो, मैले देखेर आएको घुँडा खुस्क्यो, घुँडा देब्रेपट्टिको। यसरी हामी पक्का पक्की हुनुपर्छ, पक्का पक्की मानिस। त्यसकारण उद्धार आफूले पाएको कुरामा आफू पक्का हुनुपर्छ, आफू निश्चित हुनुपर्छ, र मात्रै हामी अरूलाई गवाही दिन सक्छौँ। यहाँ होइन विश्वासीको आत्मिक फल र गवाहीको निम्ति भनेर यहाँ चलाएको छ, अनि भन्ने गरिन्छ गवाही चाहिँ कसै कसैको निम्ति अर्थात् धेरै मान्छेको निम्ति दबाई हो। गवाही चाहिँ के हो? धेरै मान्छेको लागि दबाई हो। त गवाही कसरी आउँछ त, कसरी दिइन्छ? धेरै मान्छेहरू हामी सुनिरहेका छौँ, आज गवाही पाड्ने कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला भनेर सञ्चालकज्यूले भन्दै गर्दा अगाडि जान्छ, हातहरू थुप्रै उठ्न सक्छ, थुप्रै हातहरू उठे, आज दुईजनालाई पालो दिइनेछ, अर्को हप्ता चाहिँ फेरि तपाईँहरूमध्येलाई नै दिइनेछ, दुईजना आउनुहुन्छ, एकजनाको पालो पहिले होइन अर्कै हात। आज राति मैले यस्तो राम्रो सपना देखेँ, राम्रो कि नराम्रो हो, सेतो आयो, त्यसपछि प्रभु जस्तै लाग्यो, टङरङ्ग उभिनु भयो, त्यसपछि म त उहाँलाई यसो हेर्न खोजेको त पछाडिको भाग पुर रहेछ, अनि उहाँ त खुरुखुरु जानुभयो, अनि म पनि ए प्रभु प्रभु भन्दै पछ्याउँदै गएको त एउटा खाल्टो आयो, अनि त्यो खाल्टोमा म झम्लेङ्गै परेँ, त्यसपछि प्रभु पारिपट्टि हुनुहुँदो रहेछ, म वारिपट्टि, हेर्नुहोस् अब के होला, म त स्वर्गमा जान्न कि जस्तो पो लाग्यो। गवाई दिन आएको अगाडिबाट के बान्न आएको भन्दा त्यही गवाई, अनि त्यो एउटा सपना देखेको कुरा उसले बताउँदैछ, अनि त्यो कुराले के अर्थ लाग्छ त अब, के तर कल्पना गरेर सुत्या थियो, बाइबल नपढी पनि हालेको थियो कि बेलुका, अनि प्रभु चाहिँ जहिले पनि सेतै लुगा लगाएको हुनुहुन्छ भन्ने खालको मानसिकता छ मान्छेहरूको, अनि त्यसपछि ओहो त्यस्तै सम्झ्यो, अनि त्यहाँ त्यस्तै तर्कना आयो, सपना त्यही देख्यो दिनभरिको कुरा र बेलुका सम्झेर सुतेको कुरा, त्यो हुनसक्छ। कालो ठुटो देखेँ, हेर्नुहोस् त्यो ठुटोलाई देख्ने बित्तिकै जुरुङ्ग आङ फुलेर आयो, त्यसपछि त फेरि ढुक्क भए, प्रभुले नडरा भन्नुभयो, अनि यसको अर्थ के हो कुनै एकचोटि भन्दै भन्दा भन्दै कहिले काहीँ रुन पनि थाल्छन् होइन, बिजोक हुन्छ त्यो, अनि अब जाऊ भन्नु पनि हुँदैन, 5 मिनट भन्नु बोलाएको 20 मिनट गइसक्यो, त्यसपछि वचन बाँध्ने बेलामा समय नै पुग्दैन, अनि पास्टर आएर रिसाएर वचन अब कहाँबाट प्रचार सुरु गरेर कहाँ अन्त्य गर्ने, अनि त्यसपछि त्यहाँ जे पनि अन्त हेर्नुहोस् ठुटाहरू देख्ने बुट्टाहरू दुख्ने जम्मै नरक जान सक्छन्। त्यसपछि उसले न्याय गरिदिइहाल्छन् त्यो, त्यस्तो प्रकारको कुरा हुनसक्छ। त्यसकारण हामीले एउटा के भन्छ त्यो व्यवस्थित आराधना गर्नको निम्ति यी सबै कुराहरू केही पनि होइन, त्यसैले यो जान्नु आवश्यकता छ। गवाही बाँड्ने कुरा त्यो होइन, गवाई धेरैको निम्ति दबाई कमसेकम अगाडिबाट उभिसकेपछि केही कुराहरू पाउनुपर्छ मान्छेहरूले। गवाई र के अरे टेस्टिमनी र विटनेस भन्छ यसलाई। टेस्टिमनी भनेको चाहिँ के हो भनेदेखि गवाई हो, इङ्ग्लिसमा टेस्टिमनी भनेको गवाही हो, र यो गवाही चाहिँ ख्रिस्टमा म आउनुभन्दा अगाडि कस्तो थिएँ, ख्रिस्टलाई मैले कसरी पाएँ, र ख्रिस्टलाई पाएपछि के भयो, तिनवटा कुरा हुन्छ गवाहीभित्र, टेस्टिमनीभित्र। ख्रिस्टलाई पाउनुभन्दा अगाडि कस्तो थिएँ, ख्रिस्टलाई कसरी पाएँ त पाएँ, र ख्रिस्टलाई पाएपछि के भयो, यो चाहिँ गवाही हो। यो कुरा त्यहाँ उसले बोलेन भने त्यसलाई लट्ठी लाएरै निकाल्यो भने फरक पर्दैन,
बाबु आइन्द भयो अब अनि अब अब यसको उदाहरणबाट तिमीहरू सबैलाई पनि यी यस्तै लट्ठी आउँछ भने पनि फरक पर्दैन। गवाईजी हो अब साक्षी, यसलाई विटनेस भन्छ। यो चाहिँ ख्रिस्ट येशु को हुनुहुन्थ्यो, ख्रिस्टले के गर्नुभयो र ख्रिस्टले अब के गर्नुहुन्छ, यो कुरा यो चाहिँ विटनेस हो। फेरि यसलाई चाहिँ साक्षी भन्छ। प्रेरित चार अध्यायमा 19-20 पदमा पत्रुस र यूहन्नाले महासभाको अगाडि उभिएर, स्तिफनसले प्रेरित सात अध्यायमा होइन यूहन्ना के प्रेरित चार अध्यायमा चाहिँ पत्रुस र यूहन्नाले हामीले देखेको र सुनेको कुरा, हामी सँगसँगै हामीले भएका यी घटनाहरू हामी नभनी र नबोली सक्दै सक्दैनौँ। यो चाहिँ विटनेस हो। येशु ख्रीष्ट सँगसँगै उनीहरूले समय बिताएका थिए, येशु ख्रीष्ट को हुनुहुन्थ्यो थाहा थियो, उहाँले के गर्नुभयो थाहा थियो, अनि अब के गर्नुहुन्छ भन्ने कुरा, यो चाहिँ साक्षीभित्र पर्छ। त्यसकारण साक्षी बाँड्न आउनु भने हुन्छ, गवाही बाँड्न आउनु भने हुन्छ, अनि उसको सपना बाँडेर चाहिँ कुनै पनि अर्थ हुनेवाला छैन। त्यसैले गवाही र साक्षीलाई हामीले यसरी टेस्टिमनी विटनेस भनेर थाहा पाउनु पर्यो। विश्वासीको आत्मिक फल र गवाहीको निम्ति उद्धार र अनन्त जीवनको निश्चयता हुनु आवश्यक छ। निश्चय नभइकन उसले गवाही दिन साक्षी दिन सक्दैन। अब यहाँ सन् 1937 एउटा घटना राखेको छ। यो पास्टर बुवाले पनि हामीले धेरैचोटि भन्नुभएको छ, कुन ठाउँमा रे भन्दाखेरि चाहिँ यो चाहिँ फ्रान्सिसको ग्रेट रिभरमा एउटा मानिसले चाहिँ त्यो पुल बनाउने बेलामा चाहिँ धेरै झरेर डुबेर मरे, तर धेरै खर्चिलो पनि भयो, मानिसहरू काम गर्न डराए, तर पछि जाली बिछाएपछि निर्धक्क भएर काम गरे। यस्तै हो, हामी पनि निर्धक्क हुनुपर्छ र यो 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 कुराले चाहिँ हामीलाई स्वर्ग पुर्याउँछ भन्ने उदाहरण यहाँ राखेको छ। त्यसपछि तल गएर मानिस जातिको उद्धारको निम्ति परमेश्वरको योजना चाहिँ के हो त, यहाँ कदम परमेश्वर शान्तिको कदम भन्नेमा तिनवटा कुराहरू, चारवटा कुराहरू यहाँ राखेको छ। यो पनि हामीलाई थाहा छ, अरू मान्छेलाई हामीले यसरी नै बतायौँ भने भन्न सक्छौँ। परमेश्वरको योजना चाहिँ शान्ति र जीवन थियो, मानिसको समस्या चाहिँ परमेश्वरबाट टाढा भयो, परमेश्वरको समाधान चाहिँ क्रुस थियो, त्यसपछि मानिसको प्रतिक्रिया चाहिँ ख्रिस्टलाई ग्रहण गर्ने या नगर्ने, अब यो पनि च्वाइस। त्यसकारण ग्रहण गर्दा के हुने, ग्रहण नगर्दा के हुने भन्ने कुरा छ। ख्रिस्टलाई ग्रहण गर्नको निम्ति तपाईँले चारवटा कुरा पत्ता लगाउनुपर्छ भन्ने कुरा यहाँ दिएको छ। म पापी हुँ, तयार छु, त्यसपछि मेरो निम्ति मर्नुभयो, अनि त्यस्तो भनेर हामीले प्रार्थनाद्वारा गर्न सक्छौँ। अनि के प्रार्थना गर्ने भन्ने विषयमा अलिकति बताएको छ। त्यसपछि ख्रिस्टलाई ग्रहण गर्ने निर्णयलाई सुनिश्चित गर्नको लागि यहाँ बताइएको छ, केही पनि गर्नु पर्दैन, केही चाहिँदैन, सित्तैमा उद्धार मिल्छ भन्ने विषयमा एक नम्बरमा तपाईँको उद्धार हुन्छ भनेर छ, दुईमा तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, यो 1:12 हामीले पढेकै कुराको यो लगभग निष्कर्ष हो। र अनि जब तपाईँले उहाँलाई ग्रहण गर्नुभयो तब के भयो त भन्दा परमेश्वरको सन्तान भएँ भन्ने कुरा छ। भने तेस्रोमा अन्तिममा चाहिँ यहाँ तपाईँले अनन्त जीवन पाउनुभयो, अनन्त जीवन पाउनुभयो 1:3, यो पक्का गरिसकिएको छ। त्यसकारण यहाँ केही कुराहरू यो चाहिँ छ, यो त्यति आवश्यक पनि छैन र आफूले अध्ययन गर्यो भने केही आवश्यक पनि छ, यो तपाईँहरूले यसलाई गर्नुहोस्। त्यसकारण हामीले आज हेरेको पाठ चार, उद्धार पाउनुभन्दा पनि अरू कुनै ठुलो छ त, कुनै ठुलो कुरा केही छ त? पहिलो कुरा त उद्धार पाउनुभन्दा अरू कुरो ठुलो केही पनि छैन, र दोस्रो कुरा उद्धार पाउनुभन्दा पनि अर्को ठुलो कुरा केही छ, त्यो हो उद्धार पाएको कुराको सुनिश्चितता, निश्चयता। अनि जब हामीले यो कुरा थाहा हुन्छ तब हामी आनन्दित भएर परमेश्वरको महिमा गर्न सक्छौँ, अनि हामी ग्यारेन्टी गर्न सक्छौँ मानिसहरू अगाडि, हामी टेस्टिमनी र विटनेस हामी दिन सक्छौँ, हामी आफूलाई स्वस्थ बनाउन सक्छौँ, हामी 100% यो कुरामा पक्का भएर साँच्चै नै मानिसहरूको अगाडि सधैँभरि ऱ्याप्चरसम्म खडा हुन सक्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। केही प्रश्न छ भने गरौँ, 4-5 मिनट होइन भने क्लास सकियो।